सब्सक्राइब गर्नुहोस् टेक्नोलोजी न्यूज नेपाललाई टेक्नोलोजी रिलेटेड सम्पूर्ण अपडेट्स पाउनको लागि। लर्न टु टाइप इन नेपालीको पार्ट 5 मा हजुरलाई स्वागत छ। हामीले यो भन्दा अगाडि पार्ट 1 देखि 4 सम्ममा टाइपिङ सिकिसकेका छौँ भन्दा हुन्छ, किनभने हामीले क देखि ज्ञसम्म अनि क का के की आई त्यस्तो सबै भइसकेका छौँ। अब त्यति भइसकेपछि चाहिँ हजुरहरूले नेपाली टाइपिङ लगभग जानिसकेको हुनुहुनेछ, तर अलिकति बाँकी रहन्छ। त्यो अलिकति भनेको चाहिँ चन्द्रबिन्दु दिनको लागि होइन, आदि फ लेख्नको लागि, अनि त लेख्नको लागि, ट्र लेख्नको लागि होइन, अनि ङको मुनि क लेख्नको लागि, यस्ता यस्ता लेटरहरू लेख्नको लागि अलिका अप्ठ्यारो हुन्छ, र त्यो सम्बन्धी आज हामी भिडियो बनाउनेछौँ। सबभन्दा पहिला त अब हामीले इङ्ग्लिसमा फुल स्टप दिए जसरी नेपालीमा हामीले यसरी डिका दिन्छौँ होइन, यो डिका दिनको लागि फुल स्टप नै दबाउँदा हुन्छ है। हजुरको फुल स्टप दबाउनु भयो भने चाहिँ डिका आउँछ। त्यस्तै गरेर अब हामीले आदि लेटर लेख्न पऱ्यो भने, जस्तै यो आदि क लेख्न पऱ्यो भने होइन, आदि ख, आदि ग लेख्न पऱ्यो भने यसको लागि हजुरहरूले सिफ्ट बटन थिच्नुपर्ने हुन्छ है। यसको लागि हजुरहरूले सिफ्टको बटन थिचेर अनि त्यो लेटर थिच्नुभयो भने आदि लेटर आउँछ है। जस्तै अब क को लागि चाहिँ सिफ्ट प्लस अब एस थिच्नु पऱ्यो अनि यसले के आउँछ, क। त्यसै गरेर ख को लागि के हुन्छ त सिफ्ट प्लस भी होइन। त्यस्तै गरेर अब जुन जुनलाई तपाईँले आदि लेटर लेख्नुपर्ने छ त्यसलाई सिफ्ट दबाएर गर्नुभएपछि सिफ्ट भए चाहिँ सिफ्ट दबाएर त्यो लेटर दबाएपछि आउनेछ। जस्तै आदि ग को लागि सिफ्ट प्लस यु थिचेपछि चाहिँ आदि ग आउँछ। त्यस्तै गरेर त्यस्तै गरेर तपाईँहरूले लेटरको नम्बर नेपाली लेटरको 1, 2, 3 को लेख्नु पऱ्यो भने सिफ्ट दबाएर 1, 2, 3, 4 लेखेपछि चाहिँ नेपालीमा आउँछ है। फन्ट गरेर सिफ्ट थिचेर 1 होइन, सिफ्ट 2, सिफ्ट थिचेर 3, सिफ्ट थिचेर गऱ्यो भने हो यसरी नै आउँछ। हजुरहरूले सिफ्ट दबाएर थिचेपछि नम्बर आउँछ। यसको लागि सिफ्ट प्लस 1 गरेपछि नेपाली बनाउने हो है। सिफ्ट प्लस 2 थिचेपछि नेपालीको 2 आउने भयो। त्यस्तै गरेर कन्टिन्यू हुन्छ। अब त्यस्तै गरेर अब बाँकी रहेको अलि अप्ठ्यारो खाले सिम्बल्सहरूको लागि गर्न गइरहेको छौँ हामीले। अब जस्तै पहिला नेपालीको चन्द्रबिन्दु, म पहिला सर्लक्क सबै लेख्छु, त्यसपछि हजुरलाई थाहा हुन्छ है। त्यस्तै चन्द्रबिन्दु यो दिनको लागि के गर्नुपर्छ होइन, त्यस्तै प्र लेख्नको लागि के गर्नुपर्छ होइन, त्यस्तै गरेर यस्तो यसलाई के भन्छ, रि स भन्छ होइन, रि भन्छ क्या है, श्री भन्छ क्या, हजुर श्री भन्छ होइन, यसलाई श्री लेख्नको लागि, त्यस्तै गरेर पृथ्वी लेख्न पर्दाखेरिको होइन, प्री लेख्न पऱ्यो भने होइन, अनि माथि रेप नै दिनु पऱ्यो भने होइन, दिनु पऱ्यो भने के गर्ने त भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो है। अब यसको लागि चन्द्रबिन्दुको लागि हजुरले सिफ्ट प्लस एफ दबाउनु पर्ने हुन्छ। यसैले यस्तै गरेपछि चाहिँ चन्द्रबिन्दु आउँछ। त्यसपछि हजुरले यसको लागि प्र लेख्न पऱ्यो भने, प्र लेख्न पऱ्यो भने एसएचमा यो कि दबाउनु पर्ने हुन्छ। हजुरले प्र गर्नको लागि पहिला प त लेख्नै पऱ्यो पहिला होइन, अनि तलको त्यो प्र गर्न पऱ्यो भने चाहिँ सिफ्ट अनि यो कि दबाउनु पऱ्यो। यो चाहिँ बिग ब्र्याकेटको साइडमा हुन्छ है, यो कि चाहिँ त्यो स्ल्यास ब्याक स्ल्यास कि है। त्यस्तै गरेर अब स्रको लागि चाहिँ
को लागि त लेख्न पर्यो भने हामीले गर्छम स्किप प्लस अनि युपी है यो थिचेपछि यो एंगुलर ब्रैकेट क्लोज हुन्छ यसलाई हैन स्किप एंगुलर ब्रैकेट क्लोज थिचेपछि त आउँछ है त्यसपछि पृथ्वी को जस्तै प्री लेख्न पर्यो भने हैन प्री लेख्न पर्यो भने यसमा चाहिँ स्किप र यो कर्ली ब्रैकेट क्लोज यो गरेपछि के आउँछ सरी ओपन कर्ली ब्रैकेट ओपन थिचेपछि यसले चाहिँ प्री आउँछ हो जस्तो माथि रेप माथिको लागि रेपको लागि चाहिँ यो कर्ली ब्रैकेट मात्रै थिच्दा हुन्छ है कर्ली ब्रैकेट मात्रै थिच्नु भयो भने यो कर्ली ब्रैकेट सिफ्ट नथिचिकन आज बिग ब्रैकेट आएको छ होइन त्यस कर्ली ब्रैकेट बिग ब्रैकेट एउटै नै के हुन्छ त्यो किमा थिचेपछि चाहिँ माथि रेप आउँछ तर हजुरले पहिला प लेख्नु पऱ्यो है पको लागि तपाईँलाई के लेख्नु पऱ्यो नि त होइन के लेख्नु पऱ्यो अनि बिग ब्रैकेट क्लोज सरी ओपन राखेपछि चाहिँ प्र आउँछ त्यस्तै गरेर अब बाँकी रहेको लेटरहरूको लागि लेखौँ त्यस्तै गरेर पहिला म कोड लेख्छु त्यसपछि चाहिँ नेपालीमा लेख्छु है त अल अनि पहिला नेपालीमै लेखौँ होला है अब जस्तै आदि पको लागि आदि पको लागि ए हाम्रो फन्ट घरिघरि बिग्रेको कारणले गर्दा नेपालीमा थिएछ नै हेरिराख्नु है त्यो पृथ्वीमा थिएछ नै हेरिराख्नु चाहिँ हामी अब यो प गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एएलटी अगाडि प्लस आएको छ भने चाहिँ यसलाई इग्नोर गरिदिनु अल प्लस 0136 गरेपछि चाहिँ आदि प आउँछ है आदि पको लागि हजुरले अल्ट अनि प्लस अल्ट प्लस 0136 भनेको अल्ट दबाइराख्ने अनि 0136 हान्ने अनि छोड्ने अनि बल्ल आदि प आउँछ जसरी नै हामीले उहाँको लागि अल्ट 0170 हान्ने थियौँ त्यसै गरेर नै आदि पको लागि अल्ट र 0136 हान्न पर्ने हुन्छ त्यस्तै गरेर आदि झको लागि हुन्छ पहिला आदि झको लागि अल्ट 0137 हुन्छ है आदि झको लागि अल्ट प्लस 0137 हानेपछि आउँछ आदि झ त्यसपछि दको लागि हुन्छ दको मुनि ध हुन्छ जुन त्यसको लागि चाहिँ हामीले नम्बर 4 थिच्छौँ है 4 थिचेपछि दको मुनि ध आउँछ 4 थिचेपछि दको मुनि ध आउँछ त्यस्तै गरेर अब ट लेख्न पऱ्यो भने जस्तै नेपालीमा गरौँ पहिला ट लेख्न पऱ्यो भने जस्तै अब यो ट भइहाल्यो होइन अब यसको मुनि ट राष्ट्रिय राष्ट्रको जस्तै ट लेख्न पऱ्यो भने त्यस्तो खालि ट लेख्नु पऱ्यो भने पहिला टको लागि त थिच्नै पऱ्यो होइन टको लागि सिफ्ट थिच्नै पऱ्यो होइन अब त्यसपछि चाहिँ सिक्समा लेख्ने किनभने हजुरहरूले ट लेख्न जान्नुहुन्छ होइन त्यो तलको मुनिको मात्रै लेख्नको लागि अल्ट 0171 हुन्छ है एएलटी अल्ट प्लस 0171 0171 हानेपछि टको लागि चाहिँ सिक्स हान्न पऱ्यो तलको लागि चाहिँ 0171 हान्नुपर्छ अनि बल्ल ट्र हुन्छ त्यस्तै गरेर पको लागि यस्तो खाले प हुन्छ नि कहिले नै हाम्रो चाहिने यो खाले त भन्छ नि होइन त माथिको त्यो लाइन भएकोलाई त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सिक्स लागि सिफ्ट प्लस अनि क्यू सिफ्ट भन्नु प्लस क्यू भन्नु मतलब सिफ्ट दबाई राख्ने अनि क्यू थिच्ने गर्छ यस्तो खाले त आउँछ है त्यस्तै गरेर अब अर्कोमा चाहिँ के छ भन्दाखेरि अब न नको मुनि क आउन आउँदाखेरि है जस्तै यो भन्नु खोजेको को मुनि क होइन यसको लागि के गर्नुपर्छ भन्दाखेरि अल्ट प्लस
0205 भनेपछि म को मुनि को आउँछ है। त्यस्तै गरेर अब हामीले न को मुनि ग लेख्न पर्यो भने है यस्तो लेख्न पर्यो भने यसको लागि हुन्छ अल्ट प्लस 0203 है। न को मुनि ग झुन्ड्याउन पर्यो भने अल्टमा 0203 लेख्न पर्यो। त्यस्तै गरेर अब टको मुनि ट टको मुनि ट लेख्न पर्यो भने जस्तै अल्टमा 0167 होइन अल्ट प्लस 0167 हानेपछि के आउँछ भन्दाखेरि टको मुनि अर्को ट है। त्यसपछि हुन्छ ठको मुनि अर्को ठ, त्यसको लागि हुन्छ अल्ट 0182 फेरि पढ्नु भन्छ है अल्ट 0182 गरेपछि ठको मुनि ठ आउँछ। यो भनेको अल्ट प्लस 0182 सरी 180 भन्छ है 18। त्यस्तै गरेर अर्को द लेख्न पऱ्यो भने कस्तो खाले द भन्नुहुन्छ भने इङ्ग्लिसमा गयो चाहिँ नेपालमा यस्तो द्र है, यस्तो द्र लेख्नको लागि हजुरले अल्ट प्लस 0155 दबाउनु पर्ने हुन्छ। यति हानेपछि चाहिँ हजुरहरूको नर्मल नेपाली टाइपिङमा लगभग चाहिने लेटर्सहरू यिनीहरू नै हुन् है। यो चन्द्रबिन्दु प्र होइन स अनि प्रि अनि प्र गर्न पऱ्यो भने होइन प्रि क्र गर्दा नि यही हो है सबैको लागि यही हुन्छ। आदि प अनि आदि झ अनि द को मुनि ध प्र त ङ को मुनि क ङ को मुनि ग आदि ट अनि ठको मुनि ठ अनि द्र यो चाहिँ नर्मल टाइपिङमा यति नै प्राय युज हुन्छ। अब यो बाहेक अन्य कुनै अप्ठ्यारा लेटर्सहरू आयो भने त्यसको लागि पनि सल्युसन छ। त्यसको लागि चाहिँ हामी इन्सर्टमा जानुपर्ने हुन्छ। इन्सर्टमा गएर यहाँ सिम्बल्स भन्ने अप्सन देख्नुभएको छ, सिम्बल्समा क्लिक गर्नुभयो भने यहाँ मोर सिम्बल्स भन्ने अप्सन छ। मोर सिम्बल्समा तपाईँले क्लिक गरेपछि हजुरलाई यो इङ्ग्लिसमा भएर यस्तो आयो है, यो फन्ट घरिघरि चेन्ज भएछ कि हेवरिङ फन्ट, यो प्रिटी फन्ट नै हो है। प्रिटी फन्टमा इन्सर्टमा गएर सिम्बलमा गएर मोर सिम्बल गरेपछि हजुरहरूको जस्तै मैले यहाँ कुन गराएको छैन भन्दाखेरि टको मुनि ठ चाहियो भने है टको मुनि ठ त मैले गराएको छैन नि होइन, यस्तै यस्तै कस्तो गाह्रो खाले वर्ड चाहिँ हजुरहरूले यहीँ पनि हेर्न सक्नुहुन्छ है। टको मुनि ठ यो छ नि, अब यो तपाईँले सर्टकट कि यहाँ प्रोभाइड गरेको छ, यो सर्टकट कि हाल्ने पनि हुन्छ, नत्र हजुरले यहाँ क्लिक गरेपछि इन्सर्ट भन्ने अप्सन आयो नि होइन, इन्सर्ट गरेर जाए पनि यहाँ टको मुनि ठ आयो होइन, नत्र डबल क्लिक गर्दा नि केही फरक पर्दैन, डबल क्लिक गऱ्यो भने पनि टको मुनि ठ आयो। त्यस्तै आदि घ लेख्न पऱ्यो भने पनि डबल क्लिक गरेपछि त्यो आदि घ आउँछ है, ध लेख्न पऱ्यो भने यहाँ लेखिदिएपछि आउँछ। ओके, अनि जस्तै ओम लेख्न पऱ्यो भने नि डबल क्लिक गरेर चाहिँ हजुरहरूलाई गाह्रो लागेको वर्डहरू त्यस्तो छ भने यहाँ हजुरहरूले खोज्न सक्नुहुनेछ र खोजेर त्यसले डबल क्लिक गरेर इन्सर्ट पनि गर्न सक्नुहुनेछ। हजुरहरूलाई नेपाली टाइपिङको यति नै भिडियो रहेको छ, आजको यो लास्ट भिडियो रहेको छ। यति जान्नु भएपछि हजुरहरूले अब हजुर आफैमा डिपेन्ड हुन्छ कि कतिको फास्ट टाइप होस् र कतिको स्लो टाइप हुन्छ भन्ने, आफूले जति प्र्याक्टिस गर्यो त्यति नै नेपाली टाइपिङ फास्ट हुन्छ। प्र्याक्टिस गर्नुहोस्, जति प्र्याक्टिस गर्नुभयो त्यति राम्रो हुन्छ। आजको लागि यति नै,